घण्टामा नेपालमा 421 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको निधन। संसद विघटन राजनीतिक विषय हो, अदालत प्रवेश गर्न मिल्दैन भन्दै लिखित जवाब पेश गर्दै केपी ओलीले भने। रवि लामिछाने न्यूज 24 टेलिभिजनबाट बाहिरिँदै पीसीआर परीक्षण बारे निगमले जारी गर्यो नयाँ सूचना, विदेशबाट आउनेलाई नयाँ नियम। पार्टी फुटाउन कुमलटारमा 280 जनाको बैठक बस्यो भन्दै केपी ओलीको भनाई। मेरो मास्टर प्लानले लोडसेडिङ हट्यो, कुलमा ल्याउने प्रस्ताव मेरै भन्दै ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले भने। प्रचण्डकी पत्नी सीतालाई दिल्ली लैजाने तयारी, संसद विघटन सम्बन्धी रिटमा राष्ट्रपति र प्रधानमन्त्री कार्यालयले दिए लिखित जवाफ। नेताहरूको कार्यविभाजन गर्न माधव नेपालको संयोजकतामा कार्यदल बन्यो, राष्ट्रपति विरुद्ध आपत्तिजनक नारा लगाउने नेतालाई प्रहरीले खोज्दै। प्रधानमन्त्रीको पक्षमा विद्यार्थीहरूको प्रदर्शन, कोभिडका कारण बन्द भएका देशभरका विद्यालयहरू खुल्ने। मलाई जस नदिनुस् तर मिचिएको जग्गा फिर्ता ल्याएर छोड्छौं भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। भारतमा कसरी हुँदैछ कोरोना खोपको तयारी, कोरोना खोप नेपालमा कहिले आउँछ त, यसबारे पुरै जानकारी। नक्कली पीसीआर रिपोर्ट बनाएर दुबई उड्न लागेका 7 जना पक्राउ। अमेरिकाको नयाँ तिब्बत कानूनको बाछिटा नेपालसम्मै। अधिवेशन सुरु हुन नपाई अन्त्यको हतारो सरकार र राष्ट्रिय सभा अध्यक्ष दुबईलाई चीनको एक टोली नेकपा मिलाउन काठमाडौँमा अझै सक्रिय छ भन्दै हिन्दुस्तान टाइम्सको दाबी। प्रचण्डलाई 7 दिने म्याद, केपी ओलीलाई जानकारी मात्र दिँदै निर्वाचन आयोगले चिठी पठायो। आजदेखि कुन कुन जिल्लामा वर्षा र हिमपात हुन्छ, यसबारे पुरै जानकारी। शिशुको मृत्युपछि कीर्तिपुर अस्पतालमा तोडफोड, 17 जना पक्राउ। इजरायलमा 2 सातामै 10 लाख भन्दा धेरैले लगाए कोरोना विरुद्धको खोप। पाकिस्तानमा सिया समुदायका 11 मजदुरको गोली हानी हत्या, शहीद भए श्रद्धाञ्जली दिन हुन्थ्यो भन्दै अर्को पक्षलाई केपी ओलीको राजनीतिक टिप्पणी। राष्ट्रपति विरुद्ध अशोभनीय नाराबाजी गर्ने माथि कारबाहीको माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र। सुदूरपश्चिम प्रदेश सभामा ओली पक्ष अल्पमतमा। हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 11 घण्टा लोडसेडिङ। नाइजरमा इस्लामिक स्टेटको आक्रमण, 79 जनाको मृत्यु। प्रचण्डलाई कार्यकारी दिएको थिए, उपद्रव गरेपछि हटाइदिए भन्दै केपी ओलीको भनाई। कोरोनाको नयाँ भेरिएन्ट विश्वभर फैलिँदै, कडा लकडाउन नगरे स्थिति भयावह बन्ने। महाकाली नदी मिचेर तटबन्ध बनाउँदै भारत, काम रोक्न प्रशासनले पत्र पठायो। प्रचण्ड र माधव नेपालले पत्तेलो गर्नाले यस्तो अवस्था आयो भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। प्रचण्ड र माधव नेपाल बीच बैठकको आलो पालो अध्यक्षता सुरु। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य ठूला 40 वटा खबरहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न र भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 421 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5800 नमुना परीक्षण गर्दा 175 महिला र 246 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका संक्रमितहरूको कुल संख्या 2,61,859 पुगेको छ भने उनीहरूमध्ये 2,54,494 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,878 जना पुगेको छ। हाल देशभर 5,487 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 1,966 जना होम आइसोलेसनमा रहेका छन् भने 149 जनाको आइसियु र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् अबको समाचारतर्फ लागौं। दर्शकवृन्द ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले आफूले ल्याएको मास्टर प्लानका कारणले लोडसेडिङ हटेको दाबी गरेका छन्। उनले कुलमान घिसिङलाई पनि आफूले नै विद्युत प्राधिकरणमा ल्याउन गृह कार्य गरेको र नियुक्ति पत्रमा सही मात्रै गर्न नभएको पनि बताएका छन्। अर्घाखाँचीको सन्की खर्कमा भएको पत्रकार सम्मेलनमा मन्त्री रायमाझीले आफू 2072 सालमा मन्त्री हुँदा 12 देखि 18 घण्टासम्म लोडसेडिङ भएको स्वीकार्दै आफूले ल्याएको 79 बुँदे मास्टर प्लानबाटै लोडसेडिङ हटेको बताएका छन् भने तिनै कामका कारण भारतबाट बिजुली ल्याएर लोडसेडिङ हटाएको पनि उनले बताएका हुन्। दर्शकवृन्द विशेष गरी मेरो मास्टर प्लानले लोडसेडिङ हट्यो, कुलमा ल्याउने प्रस्ताव पनि मेरै रहेको छ भन्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई थप उपचारका लागि आज नयाँ दिल्ली लैजाने तयारी भएको छ। अहिले उनको भैँसीपाटी स्थित मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। थप उपचारका लागि दिल्ली लैजाने तयारी भइरहेको छ तर निश्चित भएको छैन भन्दै प्रचण्डका प्रमुख स्वकीय सचिव जोग बहादुर महराले भनेका छन्। सीता यसअघि पनि उपचारका लागि अमेरिका, सिंगापुर र भारत लगेको थियो भने पछिल्लो समय घरमै आराम गरिरहेकी सीताको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। दर्शकवृन्द विशेष गरी प्रचण्डकी पत्नी सीतालाई उपचारका लागि दिल्ली लैजाने तयारी गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द कोभिडका कारण बन्द भएका विद्यालयहरू खुल्ने भएका छन्। आइतबार बसेको कोभिड रोकथाम सम्बन्धी बनेको उच्च स्तरीय निर्देशक समिति सिसिएमसी निर्देशक समितिको बैठकले आवश्यक परेमा विद्यालय, चलचित्र घर, जिमखाना लगायतलाई बन्द गर्न सक्ने अधिकार जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई खुल्ला गर्ने निर्णय गरेको हो। बैठकका
निर्णयहरू सुनाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले नेपाल सरकारको पूर्व निर्णय अनुसार रोक लगाइएको सबै क्षेत्रका वर्तमान स्थितिको विश्लेषण गरी रोक लगाउन सक्ने गरी अधिकार जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई खुल्ला गर्न मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय भएको उनले बताएका छन्। यानि कि दर्शकवृन्द, कोरोनाका कारण बन्द भएका देशभरका सबै विद्यालयहरू भने खुल्ने भएका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, टेलिभिजन प्रस्तुता रवि लामिछाने न्यूज 24 टेलिभिजनबाट बाहिरिने तयारीमा रहेका छन्। चर्चित टेलिभिजन कार्यक्रम सीधा कुरा जनता संघका सञ्चालक समेत रहेका रवि न्यूज 24 टेलिभिजन छाड्न लागेका हुन्। विशेष गरी न्यूज 24 टेलिभिजन र सीधा कुरा जनता संघ कार्यक्रमको प्रायोजक बीचको सो कार्यक्रमका विषयमा कुरा मिल्न नसकेपछि रवि सो टेलिभिजनबाट छाड्ने मनस्थितिमा पुगेका हुन्। तर यसबारे सो टेलिभिजन र प्रस्तुता रवि लामिछानेले सार्वजनिक रूपमा केही बताइसकेका छैनन्। न्यूज 24 टेलिभिजन छाडेमा नयाँ खुल्न लागेको एक टेलिभिजनमा रवि जाने सम्भावना रहेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी रवि लामिछाने न्यूज 24 टेलिभिजनबाट बाहिरिने भएका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकारी अधिकार आफूले खोजेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। बबरमहल स्थित कार्की बैंक्वेटमा आयोजना भएको नेकपा ओली निकट विद्यार्थी संगठनको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, प्रचण्डलाई कार्यकारी अधिकार दिएको थिए, उहाँले उपद्रव गर्नुभयो, त्यसैले मैले कार्यकारी अधिकारबाट हटाइदिए, तर उनले त्यस पद भने अझै राखिरहेको बताएका छन्। वरिष्ठ नेता दया झलनाथ खनाल र माधव कुमार नेपालको पद पनि राखिरहेको उनले बताएका छन् भने नारायण काजी श्रेष्ठप्रति लक्ष्य गर्दै उनले भने, प्रवक्ताले धेरै दुर्गन्धित काम गरेका कारण हटाए, तर सचिवालय सदस्य राखिरहेका छौं भन्दै केपी ओलीले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनसँगै विभाजित सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवादमा निर्वाचन आयोगले ओली र प्रचण्ड माधव समूहलाई छुट्टा छुट्टै पत्र पठाएको छ। पत्रमा प्रचण्डलाई 7 दिने म्याद दिएको छ भने केपी ओलीलाई कुनै पनि म्याद नतोकी जानकारी मात्र दिएको छ। निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 9 अनुसार आधिकारिकता विवाद टुङ्गो लगाउन सक्ने जानकारी दुवै पक्षलाई गराएको हो। हामीलाई प्राप्त भएको विवरण अनुसार आयोगले प्रचण्डलाई पठाएको पत्रमा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार आए मात्र परिच्छेद 9 अनुसार कारबाही गर्न सकिने जानकारी गराएको छ भने प्रक्रिया प्रारम्भ गर्ने सम्बन्धमा 7 दिन भित्र आयोगलाई जवाफ दिएर सहयोग गर्न भनेको छ। दर्शकवृन्द, विशेष गरी निर्वाचन आयोगले प्रचण्डलाई 7 दिनको म्याद दिई चिठी पठाएको छ भने ओलीलाई जानकारी मात्र गराइएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नक्कली पीसीआर रिपोर्ट बनाएर विदेश जान लागेका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सल्यानको खैरगढका दिनेश सिंह लगायतका रहेका छन् भने दिनेशको टोली शनिबार साँझ दुबई जान लागेको थियो। त्यस क्रममा जाँच गर्दा रिपोर्ट नक्कली पाइएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा थप अनुसन्धान सुरु गरिएको प्रहरीको भनाइरहेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमर्यादित गाली गलौज गर्ने व्यक्तिको खोजीमा प्रहरी जुटेको छ। संसद विघटनको विपक्षमा गत मंगलबार भएको प्रदर्शनका क्रममा अमर्यादित नारा लगाउने व्यक्तिको प्रहरीले खोजी गरिरहेको हो। गत मंगलबार नेकपा प्रचण्ड र माधव नेपाल समूहले गरेको प्रदर्शनका क्रममा आपत्तिजनक नाराबाजी गरिएपछि यस विषयमा बालटारले पनि चासो देखाएको थियो। गृह मन्त्रालय पुगेर महिला नेतृत्वले कारबाहीको माग समेत गरेका थिए। त्यसपछि प्रहरी प्रधान कार्यालय नक्सालले अनुसन्धान गर्दा साइबर ब्युरो अपराध महाशाखा लगायतका युनिटलाई निर्देशन दिइसकेको छ भने स्रोतका अनुसार त्यसरी नाराबाजी गर्ने व्यक्ति पूर्व माओवादी समूहका नेता हुन्। प्रहरीका अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपाको दार्चुला मार्मा गाउँ कमिटिका अध्यक्ष नरबहादुर विष्टले अभद्र नारा लगाएको खुलेको छ। दर्शकवृन्द, विशेष गरी राष्ट्रपति विरुद्ध आपत्तिजनक नारा लगाउने नेतालाई प्रहरीले खोजी कारबाही गर्ने भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर विदेश जाने र आउने मानिसहरूका लागि रहेको छ। नेपाल वायुसेना निगमले निगमको उडान मार्फत यात्रा गर्दा सम्बन्धित देशको आधिकारिक प्रयोगशालामा पीसीआर परीक्षण गर्ने यात्रुलाई सूचित गरेको छ। आइतबार एक सूचना प्रकाशित गरी निगमले यात्रा सुरु गर्ने मुलुकको आधिकारिक प्रयोगशालाबाट आरडीटी पीसीआर परीक्षण गरेर मात्र यात्रा गर्न आग्रह गरेको छ। सम्बन्धित मुलुकको आधिकारिक प्रयोगशालाबाट जारी गरेका आरडीटी पीसीआर नेगेटिभ रिपोर्ट र तोकिएको भ्यालिडिटीको आधारमा मात्र उडानका लागि योग्य हुने निगमले स्पष्ट पारेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु भएको छ। तर अधिवेशन सुरु हुन नपाई अन्त्य गर्ने हतारो सरकार र राष्ट्रिय सभा अध्यक्ष दुवैलाई रहेको छ। सरकारको नियत त चाँडो अन्त्य गर्ने नै भयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसेना स्वयं पनि सकेसम्म छिटो अधिवेशन अन्त्य गर्ने मुडमा रहेका छन्। उनले भनेका छन्, सरकारले बिजनेस दिएर सदन चल्ने हो। सरकारले विधेयक ल्याएर कानून बनाए पनि प्रतिनिधि सभामा आई त्यसले मूर्त रूप पाउँदैन, त्यसकारण लामो समय जाने कुरै भएन भनेर उनले भनेका छन्। यानि कि दर्शकवृन्द, अधिवेशन सुरु नपाई अन्त्यको हतारो राष्ट्रिय सभाका अध्यक्ष र सरकारलाई भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, पाकिस्तानको दक्षिणी पश्चिमी बलुचिस्तान प्रान्तमा अज्ञात हत्याराले कोइला खानीमा काम गर्ने कम्तीमा 11 मजदुरको अपहरण गरी हत्या गरेका छन्। प्रहरीका अनुसार खानीमा काम गर्ने मजदुरहरू आफ्नो काममा गइरहेका थिए। काममा जाँदै गर्दा केही हत्याराले उनीहरूको अपहरण गरेका थिए भने अपहरण गरी एक पहाडी क्षेत्रमा लगेर उनीहरूको हत्या गरेका थिए। द एक्सप्रेस ट्रिब्युनका अनुसार यो घटना बलुचिस्तानको माछा क्षेत्रको हो। यो घटना
उक्त क्षेत्रमा उल्लेख्य संख्यामा प्रहरी परिचालन गरिएको छ भने प्रहरीले 5 मजदुरको घटनास्थलमा नै मृत्यु भएको थियो भने बाँकी 5 जनाको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। अधिकारीहरूले दिएको जानकारी अनुसार हत्या गरिएका मजदुरहरू सिया समुदायका मानिसहरू थिए। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका नेता एवं कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का समूहका नेताहरूमाथि श्रद्धाञ्जली दिनुहुन्थ्यो भन्दै अराजनीतिक टिप्पणी समेत गरेका छन्। काठमाडौँको कार्की बैंक्वेटमा आइतबार आयोजित आफू निकट अनेराश्र बियुको भेलालाई सम्बोधन गर्दै ओलीले छुट्टै बैठक गरेका नेताहरूलाई कडा आलोचना गरेका छन्। उनले भने, तपाईहरू शहीद भएर गएको भए श्रद्धाञ्जली दिनुहुन्थ्यो, तपाईहरू शहीद त होइन, अब तपाईहरूलाई कार्यक्रमहरूमा स्मरण गर्नुपर्ने आवश्यक छैन, खाली तपाईहरूले धुलो उडाउनुहुन्छ, त्यसमा हामीले पनि पानी छर्किनु पर्छ, त्यति मात्र हो भनेर उनले भनेका छन्। यति भन्दा भन्दै पनि ओलीले प्रचण्ड र माधव समूहमा लागेका नेताहरूलाई पार्टीमा आउन समेत आग्रह गरेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले महाकाली नदीलाई मिचेर तटबन्ध बनाउन थालेको छ। भारतले एकलौटी रूपमा तटबन्ध निर्माण गर्न थालेपछि दार्चुला प्रशासनले गृह मन्त्रालयलाई निर्माण कार्य अविलम्ब रोकिदिनका लागि पत्र समेत लेखेको छ। 2070 साल असार 2 गते महाकाली नदीमा अविरल वर्षापछि आएको बाढीले नेपाल भारत सीमानाका वरिपरि रहेको क्षेत्र कटान गरी कतिपय क्षेत्रमा पानीको बहावका कारणले नदी किनारमा रहेको सीमानाका क्षेत्रको भौगोलिक परिवर्तन समेत भएको पत्रमा उल्लेख गरेको छ। महाकाली नगरपालिका 5 गैम्फे क्षेत्र भौराबगट महाकाली नदी किनार रहेको जिल्ला अदालत दार्चुलाको सीमा पारी भारततर्फ हाल सुरक्षा चेकवाला बाँध पनि बनिरहेको पत्रमा भनिएको छ। दर्शकवृन्द, विशेष गरी महाकाली नदी मिचेर भारतले तटबन्ध बनाउँदैछ भने काम रोक्न प्रशासनले पत्र पनि पठाएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय पत्रिका द हिन्दुस्तान टाइम्सले चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको राजनीतिक कोर्सलाई प्रभावित पार्ने कोसिस जारी राखेको र 3 सदस्यीय टोलीलाई काठमाडौँमै राखेको दावी गरेको छ। सो पत्रिकाले काठमाडौँमा रहेको चिनिया टोलीले नेपाली राजनीतिज्ञहरूलाई भेटघाट गरिरहेको समेत दावी गरेको छ। उच्च स्रोतलाई उल्लेख गर्दै सो पत्रिकाले भनेको छ, चीनले नेपालमा गुप्त प्रयास गरिरहेको छ। अहिले चिनिया कम्युनिस्ट पार्टी 3 सदस्यीय टिमलाई कार्यभार सुम्पिएको छ। नेपालको मामिला लामो समयदेखि हेरिरहेका चिनिया कम्युनिस्ट पार्टीका नेताहरू अहिले काठमाडौँमा रहेको भन्दै सो पत्रिकाले ती अधिकारीहरूको नाम पनि प्रकाशित गरेको छ। दर्शकवृन्द, विशेष गरी चीनको एक टोली नेकपा मिलाउन काठमाडौँमा अझै सक्रिय छ भन्दै द हिन्दुस्तान टाइम्सको दावी रहेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको कीर्तिपुर मोडेल अस्पतालमा तोडफोड भएको छ। धादिङ घर भएकी सबिना सुवेदी थापाको नवजात शिशुको मृत्यु भएपछि आक्रोशित आफन्तले अस्पताल तोडफोड गरेका हुन्। अस्पताल प्रशासनले भने शिशुको पहिले नै श्वास नरहेको भनी परिवारलाई जानकारी गराएको दावी गरेको छ भने तोडफोडमा संलग्न 17 जना पक्राउ समेत परेका छन्। उनीहरूलाई महानगरी प्रहरी विरुद्ध कालीमाटीको हिरासतमा राखिएको छ। हाल अस्पताल प्रशासन र परिवार बीच छलफल समेत चलिरहेको काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी रमेश विष्टले जानकारी दिएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 11 घण्टा लोडसेडिङ हुँदा एसई तयारी गरिरहेका विद्यार्थीहरूलाई बढी समस्या बनाएको छ। चर्को लोडसेडिङले आउने जेठमा एसई तयारी गर्नका लागि सिमकोटमा ट्युसन पढ्न आएका विद्यार्थीहरू सहित सदरमुकाम सिमकोटवासीको दैनिक समस्या बढेको छ। कोरोना संक्रमणका त्रासले विद्यालय नखुलेर पढ्न नपाएका विद्यार्थीले हिउँदको समयमा सिमकोटमा लामो समय लोडसेडिङ हुन थालेपछि एसई नम्बर राम्रो नआउने भएको भन्दै चिन्ता गर्न थालेका छन्। जिल्लामा शैक्षिक सत्र खुलेपछि 1 महिनापछि नेपाल सरकारले कोरोना त्रासका कारण गत वर्ष चैत 5 गतेदेखि देशभरका विद्यालय बन्द गरेसँगै यहाँका विद्यार्थीको पठन पाठन प्रभावित बनेको हो। यानि कि दर्शकवृन्द, हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 11 घण्टा लोडसेडिङ हुने गरेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल र झलनाथ खनालले पदको लोभ गरेको आरोप लगाएका छन्। बबरमहल स्थित कार्की बैंक्वेटमा आयोजित नेकपाको ओली निकट विद्यार्थी संगठनको भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्, उनीहरूमा जति पानी खाए पनि तिर्खा नमिटिने रहेछ। प्रचण्ड, माधव र झलनाथ खनाल प्रधानमन्त्री भइसकेका छन्। उनले भने, अझै उहाँहरूले पदको लोभ गर्न छाड्नु भएको छैन। अब पदको लोभ नगर्नुस्। उनले सरकार विरुद्ध अविश्वासको प्रस्ताव किन ल्याएको भन्दै प्रश्न गरेका छन्। सरकारलाई उहाँहरूले काम गर्न दिनु भएन। देशले पछिल्लो 1 वर्षमा ठूलो आर्थिक प्रगति गरेको छ भनेर उनले भनेका छन्। प्रधानमन्त्रीको किन राजीनामा मागेको? सरकारले विकास गरेको देख्न नसकेर राजीनामा मागेको भनेर उनले भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन सम्बन्धी रिटमा राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका छन्। राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाएर दायर भएको रिटमा पुस 10 गते प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा, न्यायाधीश हरिकृष्ण कार्की, विष्णु प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेज बहादुर केसीको इजलासले पुस 18 गते भित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। संसद विघटन सम्बन्धी रिटमा विपक्षीहरूबाट लिखित जवाब प्राप्त भएको सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिएका छन्। सो रिटमा अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सक्कली प्रति राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउनु पनि आदेश दिएको छ। यानि कि दर्शकवृन्द, संसद विघटन सम्बन्धी रिटमा राष्ट्रपति र प्रधानमन्त्री कार्यालयले लिखित जवाब दिएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको
बैठकमा अध्यक्षतामा आलो पालो प्रणालीबाट गरिने भएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल 2 अध्यक्ष रहेको नेकपामा आलो पालो प्रणालीबाट अध्यक्षता गर्ने प्रणाली सुरु भइसकेको स्थिति समिति सदस्य रघुजी पन्तले बताएका छन्। दुवै अध्यक्षले बैठकको अध्यक्षतामा आलो पालो गरेर सहमति गर्ने भएको छ। यसअघि पुस 7 र 9 गते बसेको स्थायी कमिटिको बैठकको अध्यक्षता प्रचण्डले गरेका थिए भने आइतबार पेरिस डाँडामा बसेको बैठकको अध्यक्षता माधव नेपालले गरेका थिए। यसअघिका 2 बैठकको अध्यक्षता प्रचण्डले गर्नु भएको थियो भने आजको बैठकको अध्यक्षता माधव कुमार नेपालले गर्नु भएको छ भनेर रघुजी पन्तले बताउनु भएको छ। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र नेपाल बीच बैठकको आलोपालो अध्यक्षता सुरु भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा अनुसार नै नेपालको जग्गा फिर्ता ल्याएर छाड्ने दावी गरेका छन्। बबरमहल स्थित कार्की बैंक्वेटमा आयोजना भएको नेपाल ओली निकट विद्यार्थी संगठनको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, हामीले संविधान संशोधन गरेको नयाँ नक्सा सार्वजनिक गरेका छौं। नक्सा अनुसार जग्गा फिर्ता ल्याएर छाड्छौं। उनले भने, त्यसको जस मलाई नदिनुस्, मेरो पालामा ल्याएको त हो नि भनेर उनले भनेका छन्। आफ्नै पार्टीको नेतृत्वले सरकारको सफलता देखेर आत्तिएको आरोप लगाएका छन् भने सरकारले धेरै काम गरिरहेको केही व्यक्तिहरूलाई जलन भएको छ। त्यसैले उहाँहरूले सरकार असफल बनाउनका लागि लागिपर्नु भएको छ भनेर उनले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहको स्थायी कमिटिको बैठकले नेताहरूको जिम्मेवारी विभाजन गर्न कार्यदल गठन गरेको छ। प्रचण्ड र माधव समूहले अध्यक्ष माधव कुमार नेपालको संयोजकतामा कार्यदल बनाएको हो। गठित कार्यदलले नेताहरूको जिम्मेवारी निर्धारण बारे मापदण्ड बनाउने स्थायी कमिटी सदस्य योगेश भट्टराईले बताएका छन्। यो कार्यदलले 4-5 दिनभित्र कहाँ र कसलाई जिम्मेवारी दिने हो भन्ने सिफारिस गर्छ भनेर भट्टराईले भनेका छन्। कार्यालयमा सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, घनश्याम भुसाल, बेदुराम भुसाल, गिरिराजमणि पोखरेल, पम्फा भुसाल, गोकर्ण विष्ट, वर्षमान पुन, मातृका यादव र शक्ति बस्नेत रहेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। कोरोना भाइरस कोभिड-19 बाट भारतमा अहिलेसम्म 1 करोड भन्दा धेरै मानिसहरू संक्रमित भइसकेका छन् भने 1,48,000 भन्दा धेरैको मृत्यु पनि भइसकेको छ। यो महामारी नियन्त्रणका लागि अहिले विश्वभरका धेरै मुलुकहरूमा कोरोना खोप कार्यक्रम सुरु पनि भइसकेको छ भने यस्तोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि महामारी नियन्त्रणका लागि दबाई भी कडाई भी अघि सारेका छन्। यसले पनि भारत अबको केही समयमा नै कोरोना खोप कार्यक्रम ल्याउने दिशामा अघि बढिरहेको बुझ्न सकिन्छ। धेरै मुलुकहरूले कोरोना खोपलाई अनुमति दिँदै खोप दिने कार्यक्रम सुरु गरेका छन् भने तर अहिलेसम्म भारतले भने कुनै पनि कोरोना खोपलाई अनुमति दिएको छैन। त्यसैगरी दर्शकवृन्द, नेपाल सरकारले पनि कोरोना खोप ल्याउन पहल थालिरहेको छ। भारतसँग पनि पहल थालिरहेको बताइएको छ भने अन्य देशहरूसँग पनि कोरोना खोप ल्याउन सरकारले तयारी थालिरहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर मौसम सम्बन्धी रहेको छ। जल तथा मौसम विभागका अनुसार सोमबारदेखि सुदूरपश्चिम कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी र हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र पहाडी तथा तराईका थोरै भूभागहरूमा हल्का वर्षाको पनि सम्भावना रहेको छ। आज रातिदेखि पुस 21 गतेसम्म बागमती प्रदेश, प्रदेश 1 र प्रदेश 2 का धेरैजसो स्थानहरूमा आंशिकदेखि सामान्य बदली भई उच्च पहाडी र हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपात र पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा हुने सम्भावना रहेको छ। आंशिकदेखि सामान्य बदलीका कारण वर्षा र हिमपात हुन जाँदा अधिकतम र न्यूनतम तापक्रममा केही गिरावट आई देशैभरि चिसो बढ्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार 22 गतेदेखि भने यो प्रणाली कमजोर हुँदै जानेछ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै सातामा अनुमोदन गरेको तिब्बत नीति र समर्थन ऐन 2020 सम्बन्धी नयाँ कानूनको प्रभाव नेपालमा पनि पर्ने भएको छ। नेपालमा लामो समयदेखि तिब्बती शरणार्थीहरू बसिरहेका छन्। सो कानूनमा दलाई लामाको उत्तराधिकारी घोषणा गर्नेदेखि तिब्बती समुदायको आर्थिक र सामाजिक अधिकारको विषय समावेश रहेका छन् भने त्यसैले कानूनको न्यायवासिता नेपालसम्मै पर्ने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका अनिराज सोबियुले राजधानीमा प्रदर्शन गरेको छ। काठमाडौँका विभिन्न कलेजबाट माइतीघर मण्डलामा भेला भएका विद्यार्थीहरूले नारा जुलुस सहित प्रदर्शन गरेका हुन्। मण्डलाबाट कार्की बैंक्वेटसम्म सडक प्रदर्शन भएको थियो भने प्रधानमन्त्री केपी ओलीले चालेको कदमको समर्थनमा नारा लगाइएको छ। कार्की बैंक्वेटमा अनिराज सोबियुको भेला सुरु भएको छ। भेलालाई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। पार्टी विभाजनपछि ओली लगातार राजधानीमा आयोजना हुने कार्यकर्ता भेलालाई सम्बोधन गरिरहेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीको पक्षमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायतमा भेटिएको भाइरसको आर नम्बर 1.1 देखि 1.3 सम्म रहेको महामारी विज्ञहरूले बताएका छन्। संक्रमणको मामिला घट्न यो भाइरसको आर नम्बर 1 भन्दा तल झर्नुपर्छ। एकजना संक्रमित औसतमा अरु कति जनालाई संक्रमित तुल्याउन सक्छ भनी गरिने तथ्याङ्क संकलन नै आर नम्बर हो। यसको अर्थ भाइरस फैलिने क्षमता कति छ भन्ने हो। यदि यो नम्बर 1 भन्दा माथि रह्यो भने महामारी बढ्छ। रोग प्रतिरोधात्मक क्षमता इम्युनिटी कमजोर रहेको समूहको आर नम्बर 15 मा हुन सक्छ। यसको अर्थ एक संक्रमित व्यक्तिले 15 जनासम्मलाई संक्रमित तुल्याउन सक्छ। त्यसैले यो कोरोनाको नयाँ भेरिएन्ट देखिएका ठाउँमा लकडाउन नगरे स्थिति भयावह बन्न सक्ने विज्ञहरूले सुझाव दिएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले संसद विघटनको विषय राजनीतिक भएकाले यसमा अदालतमा प्रवेश गर्न नमिल्ने
जिकिर गरेको छ। संसद विघटन सम्बन्धी रिटमा आइतबार लिखित जवाब पेश गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरी निर्वाचनमा जाने विषय नितान्त राजनीतिक विषय हो भन्दै राजनीतिक प्रश्नमा अदालत प्रवेश नगर्ने अभ्यास रहेको बताएका छन्। अहिले वैकल्पिक सरकारको सम्भावना नभएको र सरकार सञ्चालनको वैधानिक अधिकारलाई गैर संवैधानिक तवरले निरन्तर अवरोध भई काम गर्न नदिएको अवस्था भएकाले संसद विघटन गर्ने बाध्यात्मक परिस्थिति आइपरेको ओलीले जिकिर गरेका छन्। यानि कि दर्शकवृन्द, संसद विघटन राजनीतिक विषय हो, अदालत प्रवेश गर्न मिल्दैन भन्दै लिखित जवाब पेश गर्दै केपी ओलीले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, पश्चिमी अफ्रिकी देश नाइजरमा संदिग्ध इस्लामिक चरपन्थीको आक्रमणबाट 69 जनाको मृत्यु भएको छ। मालीसँग सीमा जोडिएका दुईवटा गाउँमा आक्रमण भएको हो। चोमोबागो गाउँमा 49 जना र जरमदरे गाउँमा 30 जना मारिएको जानकारी आएको छ। नाइजरमा अल कायदा र इस्लामिक स्टेटसँग सम्बन्धित चरमपन्थी समूहले पनि धेरै पटक आक्रमण गरिसकेका छन्। गत वर्ष भएको आक्रमणमा 100 व्यक्ति मारिएका थिए भने यस्तै छिमेकी देश नाइजेरियामा सक्रिय बनेको हरामले गत महिना दक्षिण पूर्वमा पर्ने दिफा इलाकामा 27 जनाको हत्या गरेको थियो। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सभामा नेकपाका अध्यक्ष केपी शर्मा ओली भारी अल्पमतमा परेका छन्। 53 सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा नेकपाका 39 सांसद रहेका छन् भने ती मध्ये प्रचण्ड र माधव पक्षमा 30 जना सांसद रहेका छन्। यस्तै ओली पक्षमा 6 जना सांसद मात्र रहेका छन्। सुदूरपश्चिम प्रदेश नेकपा संसदीय दलका नेता मुख्यमन्त्री त्रिलोचन भट्टराले आह्वान गरेको बैठकमा सहभागी भएका मध्ये 6 जना प्रदेश सभा सदस्यहरूले बैठकको निर्णयमा हस्ताक्षर नगरेर प्रधानमन्त्री ओलीको पक्षमा उभिएका हुन् भने बैठकमा 36 जना सहभागी भएका थिए। यानि कि दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सभामा ओली पक्ष अल्पमतमा परेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाउनका लागि खुमलटारमा वैशाख यता 280 वटा बैठक बसेको बताएका छन्। आइतबार अनिरा सुबियु केन्द्रीय समितिले आयोजना गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले पार्टी फुटाउन प्रचण्ड र नेपाल समूहका 315 वटा बैठक बसेको बताएका छन्। गएको वैशाख यता पार्टी फुटाउनका लागि खुमलटारमा मात्रै 280 बैठक बस्नु भएछ। आज बिहान आफूले रेकर्ड हारेको बताउँदै प्रधानमन्त्री ओलीले भने बाहिर 35 वटा बैठक बस्नु भएछ। खुद्रा मसिना 2 जना 3 जना बाहेक 315 वटा बैठक उहाँहरू बसिसक्नु भयो।